छिटी छु है यहाँ त बाई हामी गएको ल माइ मौज शुभ यात्रा साह्रो रेडी होइन Okay, now finally we are ready for our trip to Baimozwa. आज चाहिँ दसैँ भएको कारणले गर्दाखेरि यहाँ प्राय सबै बन्द छ मान्छेको चलबल पनि धेरै पातलो छ भिडियो हेर्दै जानु होला एन्ड इन्जोय विथ अस मैले चाहिँ दसैँ सेलिब्रेट गर्नु हुँदैन सो सागर आएको रहेछ हाम्रो घर अनि म चाहिँ सागरसँगै बाइमोजा जाने प्लान गरेँ सो आई एम विथ हिम नाउ आई एम मुभिङ टुवर्ड्स बाइमोजा होप आवर ट्रिप विल बी गुड अनि म चाहिँ त्यहाँ 2-3 दिनको लागि बस्ने भनेर गएको छु लेट्स सी व्हाट ह्यापन्स अहिले हामी इलामको चुलेघाटी भन्ने ठाउँमा आइपुग्यौँ बाटो केपीबा बाटो हेरिदिनु पर्यो है हाम्रो मेन हाइवे हेर्नु न बिजोक ठिकै छ यस्तै बाटो भए पनि जाउँला बाइक मजा चाहिँ पुरा एकदम अफ रोड छ आजको एक्सपिरियन्स चाहिँ बब्बाल हुन्छ बाइकमा अफ रोड दसैँले गर्दाखेरि बाटो पनि एकदम पातलो गाडीहरू पनि खासै चलेको छैन ओके एनिवेज थ्रु दिस भिडियो आई वान्ट टु विश यु अल ह्याप्पी विजयदशमी मैले मनाउनु नभए पनि हजुरहरूको चाहिँ आई वान्ट टु विश यु अल है हाम्रो इलामको बाटो हेर्नुहोस् साह्रै अत्यन्तै राम्रो छ हरियाली चारैतिर छ हरियाली त्यति खासै धेरै फोहोर पनि छैन Hope you are enjoying the video. Please don't forget to like, subscribe and comment down below. यो बाटो चाहिँ मेची हाइवे भन्छ हामी यो बाटो नन स्टप गयो भने हामी यो ताप्लेजुङ प्लस चाइना बोर्डरसम्म चाहिँ हाम्रो यात्रा हुन्छ यो बाटोको हामीले चाहिँ बिलबाटेबाट अलिकति 10 मिनट्स जस्तो अगाडि गएर हामी राइट बाटो लिन्छौँ त्यो बाटो चाहिँ हामी बाइमोजातर्फ लाग्छौँ बिच बाटोमा हामीले माई पोखरी भेटिन्छ माई पोखरी गएपछि त अवश्य म चाहिँ अब त्यहाँ गएर पूजा पनि गर्नु हुँदैन फेरि जस्ट म त्यहाँ गएर यसो तपाईँहरूकै लागि भयो भने एउटा त्यहाँको दृश्यहरू खिचेर तपाईँलाई देखाउन चाहन्छु म त्यहाँ गएर पूजासुजा यताउता नगरे पनि म देखाउन चाहन्छु तपाईँहरूलाई टु अल द न्यू भ्युवर्स हु हेभन्ट बीन ओभर देयर ल नाउ फाइनली वी आर एट बिब्लाटे बजार यो चाहिँ सानो भए पनि रमाइलो खालको बिब्लाटे बजार छ यहाँ चाहिँ गाउँबाट आउने धेरै जस्तो माई मजुवा माई पोखरी प्याङ जाने बाटोहरू चाहिँ यहाँ एकदम चलपल ज्यादा हुन्छ यो ठाउँमा चाहिँ अनि धेरै भिड पनि हुन्छ सानो छ तर एकदम रमाइलो ठाउँ छ यो पनि अवश्य निस्किनु होला यो बिब्लाटे भन्ने ठाउँमा पनि यहाँ चाहिँ अलिकति बजारभन्दा इलाम बजारभन्दा अलिकति धेरै चलफल रहेछ हाम्रो यात्रा जारी नै छ नाउ वी आर एबल टु रिच अन द वे फर बाइमोजा
हाम्रो माई बजारतर्फ जाने बाटो आउँदैछ यो डाइरेक्ट बाटो गयो भने चाहिँ हामी ताप्लेजुङ पुग्छ अनि यहाँबाट राइट टर्न लियो भने चाहिँ हामी माई बजारतर्फ सन्तपुर पनि पुगिन्छ यो ठाउँ सन्तपुर पनि इलामको एकदम एक नम्बरको पर्यटक क्षेत्र हो यो पनि जस्तै माई पोखरी जानु पर्यो भने यही बाटो लिनुपर्छ हामीले जस बाटोको दृश्य हेर्दै जानु होला यो पिच बाटो चाहिँ अलिकति मात्रै छ खासै धेरै छैन जसबिरेसम्म पिच बाटो छ अरे त्यो पनि हेर्दै जाउँ अनि त्यहाँबाट चाहिँ एकदम अफ रोड छ अरे लेट्स सी आई थिङ्क विल हेभ एडभेन्चर टुडे अहिले टाइम पनि धेरै भइसक्यो 4 बजिसक्यो आई थिङ्क विल रिच होम अराउन्ड 7 o'clock or 8 o'clock but also I'll try to show you all the images and pictures all around the area where we go. Hope you will all like. अहिले चाहिँ हामी इलामको सबभन्दा पुरानो स्कुल रिप्स स्कुलको बाटो जाँदैछौँ अहिले जसबिरे चिया बगान यु क्यान सी जसबिरे चिया बगान राम्रो छ एकदम राम्रो दृश्य छ यताको यहाँ चाहिँ अहिले नयाँ एपिएफ क्याम्प बनाउँदै रहेछ यो सेक्युरिटी प्रोटेक्सन एकदम स्ट्रङ रहेछ हाम्रो इलामको यो बाटो जाँदाखेरि एकदम हरियाली छ विथ द नेचरल ब्युटी यु क्यान इन्जोय विथ द नेचरल ब्युटी यो घरको डिजाइनहरू पनि राम्रो रहेछ अनि यस्तो घरहरूलाई चाहिँ नमस्ते घर भन्दो रहेछ मलाई थाहा थिएन अनि त्यहाँ अलिकति जसबिरे चिया बगानदेखि अलिकति मासतिर गएपछि एउटा सानो बस्ती रहेछ बाटो हेर्नुहोस् एकदम नाजुक छ बाटो कठिन छ बाटो यसो सरकारले पनि ध्यान दिए चाहिँ हुन्थ्यो हाम्रो छैन के गर्ने हामी गरिब देशमा अब यसै गरी हामी अब जसबिरे ग्राउन्ड आइपुग्नु लाग्यो जसबिरे फुटबल ग्राउन्ड हामी नजिकै छौँ जसबिरे फुटबल ग्राउन्डको यहाँ हजुरहरूले पोस्ट चाहिँ देख्न सक्नुहुन्छ I will try to capture all the footage जसबिरे चिया बगान यहाँ सानो फ्याक्ट्री पनि रहेछ जसबिरे चिया फ्याक्ट्री you can enjoy the natural beauty on the way रोड चाहिँ अब खतमै छ जस नेचुरल ब्युटीसँग तपाईँ खेल्दै जानु सक्नुहुन्छ मन भुलिन्छ सरकारले यो बाटोलाई चाहिँ एकदम ध्यान दिनुपर्ने हुन्छ यो बाटोबाट चाहिँ हामी इलामको प्रख्यात ठाउँ धेरै हाई अल्टिट्युड भएको ठाउँ सन्तकपुर जहाँ हामी हिउँहरू खेल्न सक्छौँ त्यहाँबाट हामीले कञ्चनजङ्घाहरू देख्छौँ हिमालहरू यसो सरकारले ध्यान दिनु पर्यो त्यतातिर पनि बाटोमा हेर्नुहोस् बर्खामा ठाउँमा पहिरो गएको कारणले गर्दाखेरि बाटो पनि यो अवरुद्ध भएको थियो अरे पछिबाट यो सब साफ गरेको भन्थ्यो मेरो साथीले सरकारले प्लिज ध्यान दिनु होला यो बाटोमा यो बाटो राम्रो भयो भने हाम्रो देशको आर्थिक पनि बढ्छ किनभने एकदम इलामको एक नम्बर पर्यटक क्षेत्र
तर्फ जाने बाटो हो जस्तै हाम्रो माई पोखरी भयो सन्तकपुर भनेको एकदम ठाउँमा यसरी GWS गोर्खा वेलफेयर सर्भिसले चाहिँ ठाउँमा यसरी धाराहरू बनाइदिएको रहेछ थ्याङ्क यू खुसी लाग्यो एकदम चिसो छ यताको पानी ल न फाइनली हामी माई पोखरी आयौँ अब यहाँ केही खाजा अर्डर गरेर हामी भित्र घुम्न जान्छौँ आई विल ट्राई टु क्याप्चर अल द फुटेज थुक्पा खाऊँ न झोलवाला थुक्पा दुईवटा बनाइदिनु ल अङ्कल चिकन यहाँ चाहिँ हामीले माई पोखरीभित्र पाउने चिजहरूको सबै नक्सा बनाइदिनु भएको रहेछ खुसी लाग्यो अनि यो चाहिँ इलामको एक सिमसार क्षेत्र पनि भन्छ जस यहाँभित्र यु क्यान सी द मूल गेट मेन गेट केही भन्दैन माई पोखरीको बारेमा यो चाहिँ हाम्रो माई पोखरी चाहिँ अब के अरे इलामको एकदम धार्मिक क्षेत्र हो होइन यसमा चाहिँ अब यो चाहिँ के भन्छ देउराली बजारदेखि अलिक ओरतिर पर्छ होइन यो के भन्छ नर्थ इस्ट साइडमा चाहिँ पर्छ एउटा इलामको एउटा सिमसार क्षेत्र पनि हो रामसार टिकट काट्नु पर्ने कति 20 रुपैयाँ थ्याङ्क यू भाइ चाहिँ होइन टिकट भित्र छिर्ने यस्तो काटेर मात्रै छिर्न पाइन्छ नि फेरि माई पोखरीमा चाहिँ जुन तल ल न फाइनली वी आर इनसाइड माई पोखरीभित्र छौँ हामी जस म चाहिँ अब पूजाहरू केही गर्नु हुँदैन यो तपाईँहरूकै लागि मात्रै यो दृश्य देखाउनुको लागि मात्रै म यहाँभित्र प्रवेश गरेको छु होप यु विल ट्राई टु इन्जोय एकदम पिस ठाउँ छ यहाँभित्र गएर जानुहोस् पूजा गर्नुहोस् यहाँ माई पोखरीमा चाहिँ 9वटा कुना छ यस पोखरीको 9वटा कुना छ पहिला चाहिँ यो माई पोखरी सुकेको थियो पछिबाट फेरि यो आफै यी उम्रेको पानी हो जस रमाइलो ठाउँ छ एकदम पिस ठाउँ छ माइन्ड फ्रेस हुन्छ यु विल फर्गेट एभ्रिथिङ रियली आइ एम स्योर वेन यु कम वान्स रियली यु फिल टु कम अगेन आई एम स्योर फर द्याट रेड पान्डा विच इज अन्डर द कन्जर्भेसन रेड पान्डा पनि पाउँछ यहाँनिर रियर एनिमल छ यो चाहिँ रेड पान्डा यो एरियाभित्र छिरेपछि चाहिँ जताततै फोहोरहरू नफालिदिनु होला त्यहाँ युज मी अर फोर मलाई लेखेको डस्टबिन छ त्यहाँभित्र युज गरिदिनु होला चाहिँ धेरै प्रकारको माछाहरू पनि पाइन्छ प्रजातिको माछाहरू पाइन्छ एक्ज्याक्टली कति प्रजातिको चाहिँ थाहा भएन जस्ट यु क्यान सी अ डिफ्रेन्ट टाइप्स इन डिफ्रेन्ट कलर्स अफ फिसेस यहाँको माछा चाहिँ मार्नुहुन्न है फेरि
अनि यहाँको यो पोखरीको गहिरोहरू भन्ने पनि मलाई एक्ज्याक्टली चाहिँ थाहा भएन जस्ट रियली you just close your eyes and think and you try to feel the Mayapokhari, sound of Mayapokhari, sound of birds. Really, it's amazing. एक दिन हजुरहरूलाई यस माइपोखरीकै विशेष भनेर एउटा म भ्लग बनाउँछु तपाईँहरूलाई त्यो भ्लगमा चाहिँ म तपाईँहरूलाई म सबै यस माइपोखरीको म जानकारी गराउँछु आज चाहिँ यही बाटो परेको कारणले गर्दा मात्रै निस्केको अब माइपोखरी ननिस्किकन जाने कुरै भएन त्यही बाटोमा परेपछि मनले नै मान्दैन सो म नेक्स्ट भ्लगमा चाहिँ म यस माइपोखरी स्पेसल भ्लगमा बनाउँछु त्यतिखेर चाहिँ म तपाईँलाई माइपोखरीको सबै जानकारी गराउँछु अब हामीसँग खासै धेरै टाइम पनि छैन माइमौजा पुग्नुपर्छ सो इट इज स्टिल फार टु गो रात पऱ्यो भने फेरि बाटो अफ रोड पनि छ सो स्लोली अब हामी यहाँबाट मुभ गर्नु चाहन्छौँ वी वान्ट टु गो फ्रम माइपोखरी Sir, how do you feel? एकदम आनन्द एकदम आनन्द शान्त होइन सुनसान के हेर्ने भ्युवर्सहरूलाई के भन्छ जस्तो Anyhow, you must visit Mayapokhari once in your lifetime भन्छु That's it होइन सही हो I wish all my viewers will come and visit this place really it's amazing feel with the natural beauty and it sounds really amazing this place really it wins your heart साच्चै तपाईहरुको मन जित्छ यो ठाउँले तपाईले सब दुःख पीडाहरु बिर्सिन्छ so I feel very proud to be Lamini promise it's very beautiful यहाँ भित्र माइपोखरी भित्र धेरै घुम्नेहरू ठाउँहरू छ we don't have time I'm sorry for that म नेक्स्ट भिडियोमा चाहिँ अवश्य माइपोखरी स्पेशल भिडियो I'll bring for you guys I'm sorry for that हाम्रो खाजा पनि रेडी भएछ यहाँ माइपोखरी नजिकै दोकान पेमु होटल भन्ने छ साच्चै राम्रो मिठो पाउँदो रहेछ we have ordered थुक्पा खाने भनेर चिसो छ नि त थुक्पा खाएर तातो सुप खाएर अनि हामी चाहिँ विल मुभ नाउ इट्स अलरेडी लेट रियली इट्स अलरेडी लेट हामी राति नै घर पुग्छ रियली अब यो के भन्नु इभिनिङ भ्यू हेर्नुहोस् म आकाश बब्बाल देखेछ रियली मेरो साथी सागरले अङ्कललाई बिदा माग्दैछ उसको बाबाको साथी रहेछ जस हल्का डिस्काउन्ट भयो हामीलाई यु क्यान सी द अमेजिङ भ्यू सनसेट भ्यू अब रातै पर्छ सायद लाइटै बाल्नुपर्छ होला गाडीमा नो वरिज विल ह्याभ फन भ्यू त साह्रै राम्रो छ माइपोखरीको रियली आकाश पनि हेर प्लिज viewers don't forget to come Can you see
light in the sky. Oh, that is my little gift for your life. Many times when I close my eyes, I hope you can hear the sound from my mind. अहिले चाहिँ हामी इलाम देउराली भन्ने ठाउँमा आइपुग्यौँ जस्ट माइपोखरीबाट 20 मिनट्स अब हामी माइमोजा पुग्नुको लागि चाहिँ यहाँबाट जस्ट हाफ एन आवर लाग्छ अरे बाइकमा इट्स अलरेडी नाइट रियली बट द भ्यू इज अमेजिङ हजुरहरूले पनि देख्नु भएको छ नि सनसेटको भ्यू हेर्नु न कस्तो त्यहाँ छ रातो देखिरहेको छ सबै दोकानहरू पनि बन्द हुँदै रहेछ तर गाउँ भनेको गाउँै हो साह्रै रमाइलो एन्ड एभ्री वान आर भेरी हेल्पफुल सबैजना भेरी हेल्पफुल रियली अनि मेरो साथीले नचिनेको कोही पनि छैन फेरि यो एरियातिर सबैसँग हेलो हाई गर्दै गयो इट्स रियली अमेजिङ प्लेस सी साह्रै अँध्यारो भइसक्यो होप विल रिच सेफली Yes, this is a real night adventure. Really, we are enjoying the road. दिउँसो भए चाहिँ भ्लगमा दामी आउँथ्यो बाटो अहिले पनि राति त अनि बवाल हुन्छ त्यहाँ नाइट भ्लग के बिबा बाटो चाहियो हामीलाई हिलिली कुद्ने बाटो भएन यस्तो पाराले नाइट भ्लग त दामी हुन्छ त मलाई माइमोजा पनि आइपुग्नु लाग्यो सारको घर अब 10 मिनट जस्तो लाग्छ होला Hello, now finally we reached at home. See you in next vlog, day 2 vlog. Till then, keep loving, supporting, and please subscribe. I will explore my Mojua. See you in next video, day 2 video. Thank you for watching. GoPro, stop recording now.